ओइ के गरेको को हो यो राख्ने चाहिँ हेलो एन्ड नमस्ते गाइस वेलकम ब्याक टु माई च्यानल आज चाहिँ हामी चाहिँ यहाँ अब सानो राइड होइन कहाँदेखि कहाँ भन्दा चाहिँ कालिम्पोङदेखिको चाहिँ बर्मेक मनसङसम्म अन्त हामी यहाँ दुईटा स्कुटी लिएर गएको अब हेर्नुहोस् होइन हल्का अब हाम्रो गोप्रो छैन अब यस्तै फोनबाटै हो अब यस्तै हुन्छ भिडियो चाहिँ ए त्यसलाई लगाउँदैछु म हामी चाहिँ अब तेल हाल्नु गएको होइन गाइस हेर्नुहोस् यहाँको भ्यू बाटोहरू होइन अन्त गाइस अब चाहिँ हामी हिँड्यो होइन ऊ यहीँ छ केटाहरू अब हिँड्दैछ बाई बाई अब उनीहरू पनि हिँड्दैछ होइन आउँदैछ मजा आउँछ आजको राइड होइन केटाहरूसँग अब कस्तो हुन्छ हल्का सिनेमेटिकहरू पनि आउँछ हो अन्त त्यही हो हामी चाहिँ 5 जना जाँदैछ यहाँ हामी कहाँ आइपुग्यो भने पुदुङ क्रस भयो अब इच्छेपट्टि अब इच्छे बाटो पुदुङ क्रस भयो होइन भ्यूहरू त अब तपाईँलाई भन्नु सक्दैन अब रोड हेर्नुहोस् होइन मेल उकालो होइन 12 मिल उकालो हो यो अल्बर्ट भिल्ला त्यहाँ चाहिँ आउँदैछ गाडीहरू चाहिँ यसरी आउँछ होइन हर्न पनि बजाउँदैन अब के भन्नु यो कालिम्पोङको ड्राइभरहरूलाई म पानी पर्दै रहेछ यहाँ त गाइस जोर जुलुम भयो ल्यान्डिङहरू ठोक्दैछ क्या गुले उत्रिनु पर्छ यो उकालो चाहिँ 40 चाहिँ क्रस गराउँदा एक्टिभा 5G हो अब 5G हो 5G अहिले जमाना 4G को छ नि त बाङ्गटेर बाङ्गटेर हेर्नुहोस् मिटर देख्न सक्नुहुन्छ उकालोमा 3 जना भएर तान्दैन होइन 20 पनि छु होइन 20 हो नि 40 यो इन्जिनले तानेको नि है अनि कत्रो नि त हुँदैन यसको ब्याट्री छ नि यत्रो त अनि कोचीमा नि अस्ति हुँदो रहेछ ब्याट्री रहेछ अब यो गोलाई चाहिँ ह्याप्पी साइकललाई चाहिँ फर्स्ट टाइम मैले बाइकमा यहीँ लडेको छु कहिले लडेको थिइनँ लाइफमा फर्स्ट टाइम लडेको त्यो गाइस हेर्नुहोस् भ्यूहरू यता चाहिँ घोडाहरू शेरसा पिक्चर हो नि हेरेको छैन नि आज हेर्छु म त भोलि हेर्छु म त शेरसा पिक्चरमा ज्याक राइफलको लोगो देख्यो यहाँ चाहिँ गाडीले डिस्टर्ब गर्यो होइन बजाउनु गाडी आउँछ ओभरटेक चाहिँ यहाँ चाहिँ डरलाग्दो सिनमा गऱ्यो होइन त्यो उकालोमा तान्दैन त्यस्तोमा चाहिँ अब होइन ओभरटेक गर्नु चाहिँ अब हरामी हो यो मान्छे सानैदेखि कुदाएको क्या सानैदेखि कुदाएको क्या तिमीले त होइन नि होइन नि होइन एक महिना 1 महिना भयो यहाँदेखि चाहिँ हामी चाहिँ राइट जान्छ होइन गाइस लेफ्ट हो राइट पान खान आएको पानै थिएन है कहिलेसम्म लाग्यो यस्तो दामी छ होइन आउनुहोस् तपाईँहरू पनि यस्तो धेरै पौडी खेलेर जानुहोस् होइन आउँदैछ केटाहरू बाइकमा गाइस हामी चाहिँ तेह्रमाइल आइपुग्यो होइन अब हिँडिरहेको छ यो छ र जिन्दगीमा गाइस अब हामी चाहिँ होइन यो ड्राइभर यो मान्छे कुदाउने होइन म बिचमा अन्त यहाँनिर सुलभ हो उसको नाम चाहिँ सुलभ पछाडिको 2 जना चाहिँ अनिस र आदित्य अब हामी चाहिँ जाँदैछ हो गाइस मलाई कहाँ ड्राइभर भनेको पाइलट हो तपाईँलाई अब होइन हाम्रो मेरो भ्लग राम्रो लाग्छ भने मेरो भ्लग राम्रो लाग्छ भने लाइक पनि सब्सक्राइब पनि सेयर गरिदिनु होला
सत्यमले क्या इनोसेन्ट कुदाइदिएको है ड्राइभर होइन पाइलट हो अब चाहिँ हामी आइपुग्यौँ यहाँनिर कहाँ भन्दा चाहिँ डन बस्को होइन रकेटको जतिको जान्छ नि त अब त्यही हो हुन्छ गाइस अहिले भेटौँ है गाइस हामी चाहिँ 14 माइल आइपुग्यो होइन दिस रोड इज मेन्टेन बाई पिडब्ल्युडी एनएच हो नेसनल हाइवे 1 नेसनल हाइवे हो यो चाहिँ यो चाहिँ सिक्किम पनि भन्छ यता अन्त अब यही हो होइन नथुलाहरू देखाइदिइहाल न यहाँ हेर्नुहोस् यहाँ नथुलाको पानी सिधै माथिबाट आएको होइन गङ्गा होइन यमुना हो टिस्टा रिभरको चाहिँ सुरु यहीँबाट हुन्छ भ्यूहरू हेर्नुहोस् बिस्तारै हिँड्दै गाडी आउँदैछ लाइट बालन हेलो गाइस होइन अब यहाँ चाहिँ हामी आइपुगिसक्यो बर्मेक होइन यहाँ भ्यू पोइन्ट हेर्नुहोस् अब अन्त कस्तो लाग्छ भन्नुहोस् होइन लु गाइस अब हामी होइन यो फल्सबाट हिँडेको अब चाहिँ रमाइलो गर्नु अब चाहिँ घर जाने होइन म चाहिँ यहाँ एन्टरमा बसिरहेको छु अब चाहिँ अघि चाहिँ त्यो स्कुटीमा बसेको थिएँ अब चाहिँ स्कुटीमा छु होइन हो घरसम्म राम्ररी जाउँ त्यही हो हुन्छ अब तपाईँहरू बाटोहरू हेर्नुहोस् होइन सत्यमले लगाइरहेको छ त्यो सत्यमकै हो गाउँमै गाउँ छ हेर्नुहोस् होइन सिनेरीहरू
टाइम रहेछ नि त देख्यो बाटै छैन ऊ यसो ल यहाँ झार्छ उडेको कहाँ छ बर्मेल है अब हेर न है हेलो गाइस होइन अब हामी चाहिँ यहाँनिर चिया खानु बसिरहेछ एकछिन चिया खाने ब्रेक त्यहाँदेखिको फेरि भिडियोमा भेट्छ होइन होइन अब हामी चाहिँ चिया खाँदैछ यहाँ छ केटाहरूको यहाँ जाडोमा होइन केटाहरू यहाँ ठेलामा चाहिँ चिया खाएको कडा हेर्दा चाहिँ छोडै सुक्यो मेरो चाहिँ होइन यहाँ अब आप्पाले हेर्नु जानुपर्छ ओए के भन्ने सुलभको जुत्ता सुलभ हेर्नुहोस् यहाँ गाइस अब चाहिँ हामी होइन हिँडेको घर जानु लागि चिया खाइसक्यो अन्त फेरि म एन्टकमै छु अब हिँडेको अन्त गाइस अब चाहिँ हामी फाइनली हाम्रो घर आइपुग्यो होइन सेफ आयो राम्रो भयो होइन फाटक आइपुग्यो ओइ के गरेको को हो यो राख्ने चाहिँ यो फ्याँक्ने मान्छे पनि त्यस्तै र अब सधैँ म ग्यारेज आइपुगेँ यहाँनिर होइन हुन्छ गाइस अहिले भेटौँ अब अन्त गाइस आजको भिडियो चाहिँ यहाँनिर एन्ड गरौँ होइन हुन्छ मन पर्यो भने लाइक अनि सब्सक्राइब अनि सेयर अनि कमेन्ट गरिदिनु होला कमेन्ट गर्नु नबिर्सिदिनु होला धन्यवाद